नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। लकडाउन थप खुकुलो भएकै दिन कोरोना भाइरस संक्रमणबाट नयाँ रेकर्ड। आज मात्र 500 भन्दा बढी संक्रमित थपिए, बिरामीको संख्या 6200 नाग्यो। आर्थिक संकटमा फँसेको सरकारलाई अर्को झड्का। लकडाउनमा कर असुल गर्न पाउनुपर्ने सरकारको निवेदन सर्वोच्चद्वारा खारेज। प्रदेश बजेट पनि महामारी नियन्त्रणमै केन्द्रित। स्वास्थ्य क्षेत्र सुधार, कृषि र रोजगारी प्राथमिकतामा अनावश्यक खर्च घटाउन प्रदेश सरकार पनि चुक्दै। कैलालीको क्वारेन्टिनमा भएको सामूहिक बलात्कारका आरोपित 3 जना प्रहरीको नियन्त्रणमा। रुकुम हत्याकाण्डको मुद्दा दर्तापछि स्थानीय तोडफोडमा। र बेजिङमा लगातार संक्रमण देखिन थालेपछि चीनमा फेरि सन्तास। भारतमा आज पनि 11,000 संक्रमित थपिएपछि महामारी नियन्त्रण बाहिर जाने जोखिम। लकडाउन खुकुलो पारेकै दिन अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित थपिएका छन्। आज थप 519 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमण देखिनेको संख्या 6300 नजिक पुगेको छ। एकै दिन 500 भन्दा बढी संक्रमित थपिएको यो पहिलो पटक हो। जेठ 30 गते 448 जनामा संक्रमण देखिएको थियो। स्वास्थ्य मन्त्रालयले 451 जना थपिएको तथ्याङ्क सार्वजनिक गरेपछि सुदूरपश्चिममा थप 68 जनामा भाइरस पुष्टि भएको छ। आज थपिएका भाइरसका बिरामीमध्ये सबैभन्दा धेरै रौतहटका हुन्। त्यहाँ आज 102 जनामा भाइरस पुष्टि भएको छ। रौतहटमा भाइरस देखिनेको संख्या 892 पुगेको छ। यस्तै दैलेखमा थप 96 जना बिरामी थपिएका छन्। तीमध्ये 87 जना 9 मूलेका हुन्। दाङमा 42, महोत्तरीमा 30, डोटीमा 24, सर्लाहीमा 23, मोरङमा 22, बैतडीमा 21, सुर्खेतमा 19 र बर्दियामा 16 जना बिरामी बढेका छन्। यसैगरी काठमाडौँमा 5 र ललितपुरमा 1 जना संक्रमित थपिएका छन्। मन्त्रालयले भिडभाडमा निस्कने वृद्ध-वृद्धामा संक्रमणको जोखिम बढी हुने भन्दै बालबालिकालाई उनीहरूबाट अलग राख्न पनि आग्रह गरेको छ। वृद्ध-वृद्धाहरूलाई बढी गम्भीर बनाउने भएकोले घर बाहिर गएर भिडभाडबाट संक्रमित व्यक्तिमा भएको भाइरस हामीले बोकेर घरभित्र ल्याउने काम नगरौँ। यसरी आफू संक्रमित भएर वा संक्रमित नभई घरका सदस्यहरूलाई सार्न सक्ने खतरा रहन्छ। घरमा भएका बालबालिकाहरूलाई वृद्ध-वृद्धहरूबाट अलग्गै राख्ने व्यवस्था गरौँ। रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूमा हामीले बाहिरबाट ल्याएको कोरोनाको भाइरस बालबालिकाको माध्यमले वृद्ध-वृद्धमा सहजै पुग्ने र गम्भीर जटिलता वा दुर्घटना हुन सक्दछ। त्यसैले यो संक्रमणको प्रकृति र गम्भीरतालाई बुझेर सचेत र अनुशासित भई दिनुहुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध छ। भाइरस संक्रमण देखिनेको संख्या 6279 पुगेको छ। तीमध्ये 1041 जना भने निको भएका छन्। तीमध्ये 67 जना आज डिस्चार्ज भएका छन्। पीसीआर विधिबाट परीक्षणको तुलनामा क्वारेन्टिनबाट घर पठाउने क्रम भने बढेको छ। आज 5306 नमुना पीसीआर विधिबाट परीक्षण गरिएकोमा 12000 जनालाई क्वारेन्टिनबाट घर पठाएको छ। मन्त्रालयका अनुसार क्वारेन्टिनमा अब 1,31,800 जना रहेका छन्। लकडाउनका कारण करिब 3 महिना यता बन्द भएका सरकारी कार्यालयहरू खुलेपछि आजदेखि देशैभर चहल पहल बढेको छ। गत चैतदेखि पटक पटक थपेर जेठ 32 गतेसम्म कायम रहेको लकडाउनको स्वरूप परिवर्तन गर्दै सरकारले सतर्कतापूर्वक आजदेखि कार्यालयहरू खोल्ने निर्णय गरेको थियो। सेवाग्राहीको भिडभाड हुँदा संक्रमण फैलन सक्ने भन्दै सरकारी कार्यालयहरू बिहान 8 बजेदेखि 1 बजे र अपराह्न 1 बजेदेखि साँझ 6 बजेसम्म गरी 2 सत्रमा सञ्चालन गरिएको हो। यस्तै निजी सवारी साधनलाई पनि जोर बिजोरका आधारमा चल्न दिने भएपछि निजी क्षेत्रका कार्यालयहरू पनि खुल्न थालेका छन्। बजार पसल समेत सञ्चालनमा आएका छन्, जसका कारण सडकमा सवारी साधन र पैदल यात्रुको चाप बढेको छ। लकडाउनको स्वरूप परिवर्तन गरिए पनि शिक्षण संस्था, होटल, पार्टी प्यालेस, धार्मिक स्थल, पार्क लगायतका भिडभाड हुने स्थान भने खुला गरिएको छैन। कर उठाउन नपाएर आर्थिक सङ्कटमा परेको सरकारलाई अर्को झड्का लागेको छ।
लकडाउनका बेला कर असुली गर्न पाउनुपर्ने सरकारको निवेदन सर्वोच्च अदालतले खारेज गरिदिएको छ। लकडाउन खुलेको 1 महिनासम्म कर तिर्ने व्यवस्था मिलाउनु भन्ने जेठ 28 गतेको आदेश खारेजको माग गर्दै सरकारले जेठ 30 गते निवेदन दर्ता गराएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले आज सरकारको निवेदन नै खारेज गरिदिएको छ। यसले करदातालाई राहत भए पनि सरकार आर्थिक रूपमा झनै सङ्कटमा पर्ने भएको छ। कर उठाउनका लागि लकडाउन हटेपछि 30 दिनको समय दिनुपर्ने आदेश सरकारले यसअघि नै गरिसकेको छ। लकडाउन नहटाइएकाले करदाता सरकारले दिएको असार 15 गतेको म्यादभित्र कर तिर्न बाध्य हुने छैन। दैनिक प्रशासनिक खर्च जुटाउनै नसक्ने अवस्थामा पुगेको सरकारले फजुल खर्च रोक्न भने ध्यानै दिएको छैन। न बिना औचित्यका संयन्त्र खारिज गरिएका छन्, न त सुविधा र विलासिता खर्च कटौती गरिएको छ। बरु सरकारले आलोचित र असफल राजनैतिक कार्यक्रमलाई निरन्तरता दिएर 40 अर्बको व्यवहार थोपरेको छ। अर्थमन्त्री युवराज खतिवडाले आइतबार प्रतिनिधि सभाको बैठकमा सरकार दैनिक खर्च जुटाउनै नसक्ने अवस्थामा पुगेको बताए। लकडाउनले राजस्व नराम्ररी प्रभावित भएर आर्थिक सङ्कट आउँदा पनि सरकारले फजुल खर्चलाई भने निरन्तरता दिइरहेको छ। अर्थमन्त्रीले बजेट सार्वजनिक गर्दा फजुल खर्च कटौतीको घोषणा गरे पनि वास्तविकता भने अर्कै छ। माल सामान तथा सेवाको उपयोग शीर्षकमा यो आर्थिक वर्षको भन्दा करिब दोबर बढी अर्थात् 74 अर्ब 35 करोड रुपियाँ छुट्याइएको छ। त्यति मात्र होइन, यो वर्ष कार्यान्वयन हुन नसकेका र विवादित कार्यक्रमलाई निरन्तरता दिएको छ। बिना तयारी सुरु गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रममा 4 अर्ब 82 करोडबाट बढाएर 11 अर्ब 60 करोड रुपियाँ छुट्याइएको छ। जबकि यो कार्यक्रमसँग मिल्ने कार्यक्रममै 6 अर्ब भन्दा बढी बजेट छ। अनियमितताका कारण विवादित प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनामा 3 अर्ब 22 करोड छुट्याइएको छ। जबकि यो आयोजना अन्तर्गत एकै वर्षमा 24 करोड भ्रष्टाचार गरेको मुद्दा अहिले विशेष अदालतमा छ। सांसदहरूलाई ठेकेदार जस्तो बनाएको भनेर चौतर्फी आलोचित स्थानीय विकास पूर्वाधार कार्यक्रममा 6 अर्ब 60 करोड यो वर्ष कार्यान्वयन हुन नसकेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा 6 अर्ब, प्रदेशको क्षेत्राधिकारभित्र पर्ने ट्युबवेल जोड्ने कार्यक्रममा 2 अर्ब 32 करोड छुट्याइएको छ। यसअघि प्रतिफल नदेखिएका नयाँ सहर विकास योजना, राष्ट्रपति चुरेश संरक्षण, सहरी पूर्वाधार र स्थानीय तह क्षमता विकास, तराई मधेस समृद्ध कार्यक्रमका नाममा बजेट छुट्याएर ढुकुटीमा अनावश्यक भार थोपारिएको छ। राजनैतिक रूपमा अलिकति लोकप्रिय हुने, त्यसले चाहिँ मुलुकलाई आर्थिक रूपमा दूरगामी कस्तो प्रभाव पार्छ भन्ने भन्दा पनि तत्कालको लागि एउटा राजनैतिक रूपमा फाइदा, अर्को चाहिँ जनतालाई खुसी कसरी बनाउन सकिन्छ भन्ने किसिमका कार्यक्रमहरू राख्ने चलन हाम्रो जस्तो विकासोन्मुख मुलुकमा धेरै मुलुकमा छन्। त्यो रोगबाट हामी मुक्त हुन सकेका छैनौँ र अझै सक्दैनौँ। केही समय, अझै केही वर्ष हामी सक्दैनौँ। एउटा प्रणालीमा गइसकेपछि हामी एउटा विकासको लेभलमा नपुग्दासम्म सक्दैनौँ। महामारीका कारण यो आर्थिक वर्ष अहिलेसम्म 60% पनि राजस्व उठेको छैन। महामारी कहिले रोकथाम हुन्छ भन्ने यकिन नभएकाले अर्को वर्ष पनि राजस्व सङ्कलन प्रभावित हुने देखिन्छ। तर सरकारले बिना अध्ययनका राजनीतिक कार्यक्रमलाई निरन्तरता दिएकाले सार्वजनिक खर्च व्यवस्थापनमै चुनौती थपिएको छ। औचित्यको आधारमा पुष्टि नहुने कार्यक्रमहरू पनि छन्। ती कार्यक्रमहरूको कार्यान्वयन मोडालिटीमा विगतमा पनि प्रश्न उठेको छ। ती कार्यक्रमहरू कार्यान्वयन गर्दा आउने त्यसको नतिजा, त्यसले पार्ने प्रभाव स्थानीय तहमा के हुन्छ भन्ने पनि समस्या देखिएको छ। ती कार्यक्रमहरूमा बजेट विनियोजन गर्ने तर स्रोत सुनिश्चितता कतिपय कार्यक्रमहरू वैदेशिक स्रोतको आधारमा सञ्चालित हुने किसिमले राखिएको छ। कतिपय आयोजनाहरू सरकारको, नेपाल सरकारको स्रोत राजस्वबाट खर्च गर्ने अथवा आन्तरिक ऋणबाट खर्च गर्ने किसिमले राखिएको छ। अहिले स्रोतको अभावमा त्यस्ता कार्यक्रमहरू कोही भर्खर सुरु भएका छन्, कोही चाहिँ अलपत्र अवस्थामा पनि छन्। काम विशेष भन्दा राजनीतिक दलका कार्यकर्तालाई नियुक्ति दिने थलोका रूपमा चिनिएका करिब 100वटा संयन्त्र खारेज गर्न ढिलाइ गर्नुले पनि सरकार आर्थिक रूपमा अप्ठ्यारोमा परेको छ। सरकारले लकडाउनका कारण नोक्सानी बेहोरेका साना उद्योगीलाई सहुलियत ऋण दिने 50 अर्ब रुपियाँको कोष खडा गर्ने घोषणा बजेट मार्फत गरे पनि अझै त्यसको अत्तो पत्तो छैन। श्रमिकलाई सहितदेखिकै तलब दिन नसकिरहेका उद्योगीले कोष खडाको घोषणा गरिँदा केही राहत अनुभव गरे पनि कोषमा कहाँबाट रकम जुटाउने भन्नेमै अन्यल देखिएको छ। लकडाउन खुकुलो पारिएपछि उद्योग व्यवसाय खुलेका त छन्, तर उद्योगी व्यवसाय यतिखेर घाइते जस्तै छन्। चैत 11 गतेपछि 80 दिनसम्म व्यवसाय बन्द गर्नुपर्दा उनीहरूले धेरै नोक्सानी बेहोर्नु पर्यो।
अधिकांश घरेलु तथा साना उद्योगीले आफ्ना श्रमिकलाई चैतदेखिकै तलब दिएका छैनन्। नेपाल ट्रेड युनियन महासङ्घका अनुसार निजी क्षेत्रमा काम गर्ने 62% श्रमिकले तलब पाउन बाँकी छ। साना उद्योगी नराम्ररी थलिएको बुझेरै सरकारले जेठ 15 गते बजेट मार्फत 50 अर्ब रुपियाँको छुट्टै कोष खडा गर्ने घोषणा गरेको थियो। कोष मार्फत घरेलु साना तथा मझौला उद्योगीलाई 5% ब्याजमा ऋण दिने भनिएको थियो। तर त्यो कोष कहिले खडा हुन्छ भन्ने अत्तो पत्तो छैन, किनभने कोषमा रहने रकम कहाँबाट जुटाउने भन्नेमै अन्यल छ, जसका कारण थलिएका उद्योगी कोषबाट ऋण लिएर नोक्सानी केही पुर्ताल गर्न सकिन्छ कि भनेर विश्वस्त छैनन्। न्यूनतम ब्याज दर हो, यो 5% ब्याज दरमा दिने भनेर सरकारले घोषणा गरेको छ। तर घोषणा गरेर मात्रै होइन, यो बजेटमा त अहिले बजेटमा पास हुने क्रममा छ। अहिले प्रतिनिधि सभाबाट पास भएको छ, राष्ट्रिय सभामा पास हुन बाँकी छ। राष्ट्रिय सभाबाट पास भइसकेपछि अनि औद्योगिक आर्थिक ऐन आउँछ। आर्थिक ऐन पछि अनि त्यसपछि मतलब अनि मात्रै प्रोसेसमा जाने हो। यसलाई हामीलाई जति छिटो आइदियो भने हाम्रो लागि त यो राम्रै हुन्छ। हाम्रो लागि त मतलब अहिले पकेटमा 5 रुपियाँ नभइरहेको अवस्थामा हामीलाई यदि यो पैसा हामीले 5% ब्याज दरमा पनि पाए पनि हामीलाई राम्रै हुन्छ। हामीले आफ्नो उद्योग सञ्चालन पनि राम्रो हुन्छ, यो मजदुरहरूको तलब पनि दिनलाई सजिलो हुन्छ। हामीलाई 15 करोडसम्म स्थिर पुँजी भएका उद्योगलाई साना तथा 50 करोडसम्मको पुँजीका उद्योगलाई मझौला मानिन्छ। कुल गार्हस्थ उत्पादनमा यस्ता उद्योगको झन्डै 22% योगदान छ, जसले 17 लाखभन्दा बढीलाई रोजगारी दिएका छन्। नेपाल राष्ट्र बैंक मार्फत सञ्चालन हुने कोषमा सरकार, सार्वजनिक संस्थान र दात्री निकायबाट प्राप्त हुने रकम राख्ने भनिए पनि कसले कति बेहोर्ने भन्ने स्पष्ट छैन। यतिखेर दैनिक खर्च जुटाउनै हम्मे भइरहेका बेला सरकार कोषमा रकम दिन सक्ने अवस्थामा छैन, जसका कारण सरकारले दात्री निकायसँग गुहार मागिरहेको छ। बजेट मार्फत नै घोषणा गरिएको 1 खर्ब रुपियाँको पुनर्कर्जा कोष स्थापनाका लागि भने राष्ट्र बैंकले बल्ल कार्यविधिको मस्यौदा तयार गरेको छ। यो कोषबाट उद्योगी व्यवसायले ऋण पाउन अझै कम्तीमा 2 महिना लाग्छ। पुनर्कर्जा सुविधा प्राप्त गर्ने सबै क्षेत्रलाई सम्बोधन हुने गरिकन जुन पुनर्कर्जा कार्यविधिको मस्यौदा अहिले सार्वजनिक गरेको छ, त्यसमा भएको व्यवस्था बमोजिम हामीले विभिन्न क्षेत्रबाट सुझावहरू प्राप्त गरिरहेछौँ र ती सुझावहरू प्राप्त भइसकेपछि पुनर्कर्जा कार्यविधि अन्तिम रूप दिइन्छ। पुनर्कर्जा कार्यविधिलाई अन्तिम रूप दिइसकेपछि हामीलाई अर्को आर्थिक वर्षदेखि पुनर्कर्जा सम्बन्धी व्यवस्था अहिले लागू हुन्छ, नयाँ व्यवस्था लागू हुन्छ। लकडाउनले नोक्सानी बेहोरेका उद्योगी व्यवसायले तत्कालै राहत खोजेकामा 50 अर्बको कोषको अत्तपत्तै नहुनु र 1 खर्बको कोष सञ्चालनमा आउन पनि अझै कम्तीमा 2 महिना लाग्ने देखिनुले सरकार राहत दिने भन्ने घोषणा गर्ने भूमिकामै अल्मलिएको सन्देश गएको छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। आर्थिक सङ्कटका कारण नेपाल यतिखेर आफ्नै स्रोतमा विकासका ठूला आयोजना अगाडि बढाउन सक्ने अवस्थामा छैन। नेपालको विकासमा ठूला अर्थतन्त्र भएका अमेरिका र चीनको चासो छ। अमेरिकाले एमसिसी परियोजनाका नाममा 5 वर्षमा करिब 55 अर्ब रुपियाँ सहयोग गर्ने गरी भएको सम्झौता विवादको केन्द्रमा रहँदा चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका आयोजनाको त चर्चासम्म पनि छैन। चीनले अघि सारेको BRI परियोजनामा विश्वका 65 देश जोडिसकेका छन्। नेपालले पनि BRIलाई उच्च प्राथमिकता दिएर 3 वर्ष अघि नै सहमति जनाएको थियो। BRIमा सरकारको प्रतिबद्धता दोहोर्याउन राष्ट्रपति विद्यादेवी भण्डारीले पनि चीनको भ्रमण गरिसकेकी छन्। गत असोजमा 23 वर्षको रिक्तता चिर्दै चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गरे। तर नेपालले BRI अन्तर्गत अगाडि बढाउने आयोजना अझै टुङ्गो लगाउन सकेको छैन। चीनले 2 वर्ष अघि नै प्रष्ट योजना मागे पनि सरकार अलमलमै छ। धेरै लामो प्रोजेक्टहरू थिए, त्यसको प्री फिजिबिलिटी भएको छैन, कति बजेट लाग्छ, कहाँदेखि कहाँ हो, के गर्ने हो, त्यसको आउटपुट के हो, कुन मोडालिटीमा गर्ने इत्यादि कुराहरू तय नभएको कारणले त्यो चाहिँ पहिला अलमल भयो। पछिल्लो चरणमा आएर अब त्यसलाई स्ट्रिमलाइन गर्दै प्रोजेक्टको सङ्ख्या सानो बनाएर केही प्रोजेक्टहरूमा काम भइ नै रहेछ। हामीले अहिले भन्नुपर्ने चाहिँ के हो भन्दाखेरि स्पिड अप गर है। चिनियाहरूको काम गर्ने शैली एकदम चाँडो छ। जति चाँडो काम गर्न सक्यो त्यति धेरै हामीले प्रतिफल लिन सकिन्छ। प्रोजेक्ट इम्प्लिमेन्टेसन चाहिँ फास्ट होस्। हामीले अहिले भन्ने कुराहरू चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। पूर्वाधारका ठूला आयोजनाका लागि विदेशीको भर पर्नु नेपालको बाध्यता हो।
अझ अहिले त सरकार आफ्नै स्रोतबाट विकास निर्माण त टाढाको कुरा दैनिकी खर्च नै चलाउन नसक्ने अवस्थामा पुगिसकेको छ। तर 3 वर्षसम्म पनि संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने चरम विवादका कारण एमसीसी सम्झौता यतिखेर सरकारका लागि गलोपासो जस्तै बनेको छ। कतै बीआरआई पनि कामभन्दा कागजमै सीमित हुने होइन भन्ने स्थिति देखिएको छ। ग्लोबल पोलिटिकल एक किसिमको इन्भाइरोमेन्ट छ नि, राजनैतिक इन्भाइरोमेन्ट। त्यो इन्भाइरोमेन्टले गर्दाखेरि नेपालको राजनैतिक चर्चा पनि एउटा विषय आउँदाखेरि लपक्कै त्यही विषयमा लाग्ने र त्यसपछि अर्को विषय आउँदाखेरि त्यो अगाडिको मेमोरीलाई छोडेर फेरि नयाँ विषयमा हामी सर्लक्क पन्छिने खालको जुन हाम्रो कल्चर छ, वर्किङ कल्चर पनि एउटा लेभलमा भने अर्को लेभलमा मलाई जहाँसम्म लाग्दा यो ग्लोबल पोलिटिकल इन्भाइरोमेन्टको इम्प्याक्ट हो जस्तो मलाई लाग्छ। एमसीसी होस् वा बीआरआई मुलुकको हित हेरी सम्झौतामा कुनै कमजोरी भए सच्याउनका लागि पहल कदमी लिनुपर्छ। तर विवादमा अल्झिने र कामै नगर्दा अन्तर्राष्ट्रिय समुदायमा नराम्रो सन्देश त प्रवाह हुन्छ नै, सम्झौता गर्नुको औचित्यमाथि पनि प्रश्न उठ्नेछ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाल भारत सीमा विवादको समाधान वार्ताबाट गर्नुपर्ने बताएका छन्। भारतीय रक्षा मन्त्री सिंहले सामाजिक सञ्जाल ट्विटरमा नेपाल भारत सीमाका विषयमा पछिल्लो समय देखिएको समस्या छलफल गरी निष्कर्षमा पुग्नुपर्ने उल्लेख गरेका छन्। उनले दुई देशको सम्बन्ध भनेको सामाजिक, भौगोलिक, ऐतिहासिक मात्र नभई आध्यात्मिक समेत भएको बताएका छन्। रक्षा मन्त्री सिंहले नेपाली जनताप्रति भारतको कहिल्यै कटुता नरहेको पनि उल्लेख गरेका छन्। सिंहले नै भारतीय जनता पार्टीको उत्तराखण्डमा भएको एक कार्यक्रममा पनि नेपालसँग रोटीबेटीको सम्बन्ध रहेको र यसलाई कसैले तोड्न नसक्ने उल्लेख गरेका छन्। नेपालले आफ्नो छुटेको भूमि लिम्पियाधुरा समेत समेटेर जारी गरेको नक्सा निशान छाप्न राख्ने प्रस्ताव शनिबार प्रतिनिधि सभाबाट पारित भएपछि भारतले वार्ताको समझदारी बिथोलेको आरोप लगाएको थियो। यसैबीच नेपाल भारत सम्बन्धका जानकार तथा भारतका वरिष्ठ राजनीतिज्ञ करण सिंहले दुई देशबीच तनाव बढ्नुमा भारतको ठूलो कूटनीतिक कमजोरी भएको पनि बताएका छन्। सिंहले सोमबार एक विज्ञप्ति जारी गरी गत कार्तिकमै नेपालले यो मुद्दा उठाउँदा भारतले गम्भीरतापूर्वक नलिएकोमा पनि आश्चर्य प्रकट गरेका छन्। नेपालको आपत्ति लगत्तै विदेश सचिव स्तरीय वार्ताका लागि पहल गरी आवश्यक परे परराष्ट्र मन्त्री र प्रधानमन्त्री तहमा पनि संवाद गर्नुपर्नेमा त्यसो नगरिएको उनको ठहर छ। गत कार्तिकमा भारतले नेपाली भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालले औपचारिक रूपमै विरोध जनाएको थियो। साथै दुई पटकसम्म वार्ताका लागि आग्रह गर्दा पनि भारतले बेवास्ता मात्र गरेन, नेपाली भूमिमा सडक नै बनाएर उद्घाटन गरेको थियो। वार्ताका लागि पहल नगरेकोमा भारतको आलोचना गरेका सिंहले नक्सा जारी गरेर सच्याउनै नमिल्ने गरी दुई देशको सम्बन्धलाई दीर्घकालीन द्वन्द्वको अवस्थामा पुर्याएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति पनि असन्तुष्टि व्यक्त गरेका छन्। समाचारमा पुनः स्वागत छ। कैलालीको लम्की चुहा नगरपालिका स्थित क्वारेन्टिनमा एक महिलामाथि भएको सामूहिक बलात्कारको घटनामा संलग्नताको आरोपमा स्वास्थ्यकर्मी सहित 3 जनालाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान थालेको छ। ती युवाले आफूलाई बलात्कार गरेको भिडियो बनाएर पैसा नदिए सामाजिक सञ्जालमा राख्ने धम्की समेत दिएको पीडित महिलाले बताएकी छिन्। कैलालीको शहीद स्मृति आधारभूत माविको क्वारेन्टिनमा बसेकी 31 वर्षकी महिलाले 3 जनाले आफूलाई बलात्कार गरेको किटानी जाहेरी दिएपछि प्रहरीले आइतबार नै उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीको हिरासतमा रहेका सर्जन विक त्यही क्वारेन्टिनका स्वास्थ्यकर्मी हुन् भने किशोर परियार र लक्ष्मण परियार स्वयंसेवक हुन्। उनीहरूको बयान लिएर थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। थप अनुसन्धान गर्नुपर्ने देखिन्छ। अहिलेकोमा चाहिँ अब महिला पनि क्वारेन्टिनमा बसेको र 3 जना जो नाम जाहेरीमा आछ, उहाँहरू चाहिँ एउटा चाहिँ क्वारेन्टिनमा स्वास्थ्यकर्मीको रूपमा खटिएको र 2 जना चाहिँ स्वयंसेवकको रूपमा खटिएको बुझिएको छ। ती युवाले आफूलाई बलात्कार गरेको भिडियो बनाएर पैसा नदिए सामाजिक सञ्जालमा राख्ने धम्की समेत दिएको पीडित महिलाले जाहेरीमा उल्लेख गरेकी छन्। क्वारेन्टिनमा सुतिरहेकी ती महिलालाई शनिबार राति 12 बजेतिर ढोका खोल्न लगाई 3 जनाले सामूहिक करणी गरेका थिए। पीडित महिलाले क्वारेन्टिनका स्वास्थ्यकर्मी नै आएपछि बचाउन आग्रह गरेको, तर अरू 2 जनालाई बाहिर पठाएर उनले समेत आफूमाथि दुर्व्यवहार गरेको बताएकी छन्। उनले 3 जनालाई कडा कारबाहीको माग समेत गरेकी छन्। टाउकोमाथि हात राखी मेरो दाइ जस्तै हो तपाईँ अनि यताउता भनेर टाउकोमाथि मैले हात राखेँ, दाइ मलाई बचाउनु भने अनि त्यसलाई पनि उता जा बाहिर जा भनेर भने उसलाई, अनि त्यसले पनि त्यस्तै गर्नु, त्यस्तै व्यवहार गर्यो म माथि।
त्यसपछि अनि त्यो जो भिडियो गराउनेहरूलाई चाहिँ उसले के भन्यो सिधै न कि पैसा निकाल कि त तेरो भिडियो भाइरल गरिदिन्छु भन्यो। मैले प्लिज दाइ मेरो बच्चासम्म आइने मान्छे मेरो बेइज्जत नगर्नु, यतिसम्म नगर्नु मेरो बेइज्जत। मैले केही पनि गरेको छैन, म बिरामी भएर आएको यति टाढाबाट क्वारेन्टाइनमा बसेर आएको छु। मैले तपाईँको केही छैन, मन परेकोलाई चिन्दा पनि चिन्दिनँ भन्ने कुरो पनि मैले त्यसपछि अनि म त्यहाँबाट मेरो भिडियो भाइरल गर्छु नि त पैसा निकाल भने मैले पैसा दिएन, मैले आफ्नो रुममा आइहालेँ। स्वास्थ्य मन्त्रालयले यस्तो व्यवहार गर्नेलाई सबै क्षेत्रबाट निरुत्साहित गर्ने गरी कडा कारबाही अगाडि बढाएको जनाएको छ। सो घटनामा स्वास्थ्यकर्मी समेत संलग्न रहेको र समाजका अगुवा तथा शिक्षक समेतको संलग्नता हुनु निकै दुःखद हो। यस किसिमका घटना घट्नु तथा समाजका अगुवाकै संलग्नता भएकोमा नेपाल सरकार निकै चिन्तित भएको छ। यस्ता गलत तथा घृणित क्रियाकलाप गर्ने व्यक्तिलाई सबै क्षेत्रबाट निरुत्साहित गर्नु हामी सबैको कर्तव्य हो भने कानुन अनुसार कडा कारबाही गर्ने प्रक्रिया सुरु भइसकेको बेहोरा समेत जानकारी गराउँदछु। क्वारेन्टिनमै सामूहिक बलात्कार हुने र स्वास्थ्यकर्मीदेखि स्वयंसेवक नै संलग्न भएको घटनाले क्वारेन्टिनको सुरक्षा र व्यवस्थापनमा थप प्रश्न उठेको छ। समयमै यतातिर गम्भीर र संवेदनशील नहुने हो भने अरू धेरै समस्या बढ्ने जोखिम देखिएको छ। कान्तिपुर समाचारका लागि धनगढीबाट महेन्द्र बहादुर बमका साथ सुपेन्द्र श्रेष्ठ, काठमाडौँ। रुकुम घटनामा संलग्नताको अभियोग सहित मुद्दा दायर भएका 2 नाबालकलाई अदालतले सुधार गृहमा राख्न आदेश दिएको छ। जन्मखैतको माग दाबीसहित हिजो दायर भएको सोती घटनाको मुद्दामा जिल्ला अदालत रुकुम पश्चिमले आजबाट थुनछेक बहस सुरु गरेको छ। हिजो सरकारी वकिलको कार्यालयले 2 नाबालक सहित 34 जना विरुद्ध मुद्दा दायर गरेको थियो। आज नाबालकको बयानपछि थुनछेक बहस र आदेश भएको जिल्ला अदालतका श्रेष्ठदार कृतबहादुर बोहराले जानकारी दिएका छन्। उनीहरूलाई जेठ 12 गतेदेखि अन्य अभियुक्तसँगै प्रहरी हिरासतमा राखिएको थियो। बालबालिका सम्बन्धी ऐन 2075 मा कुनै पनि बालबालिकालाई मुद्दाको पूर्वपक्षको सिलसिलामा थुनामा नराखिने तथा निजसँग धरौटी वा जमानत मागिने छैन भन्ने व्यवस्था भए पनि घटनामा संलग्नताको आरोपमा 2 नाबालक हिरासतमा थिए। पीडितको जाहेरी तथा प्रहरी अनुसन्धानबाट संलग्नता खुलेका 33 जना विरुद्ध कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग तथा जातीय छुवाछुतको गरी 3 वटा अभियोग दर्ता भएको छ। बाँकी 1 जना विरुद्ध मतियारका रूपमा मुद्दा दर्ता भएको छ। यसैबीच सोती घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम रिपोर्ट गलत भएको भन्दै जाजरकोटमा प्रदर्शन भएको छ। पोस्टमार्टम रिपोर्ट गलत दिने चिकित्सकलाई कारबाहीको माग गर्दै प्रदर्शनकारीले जिल्ला अस्पतालमा तोडफोड समेत गरेका छन्। तोडफोडबाट अस्पतालको एक्सरे कक्ष र मेसिनमा क्षति पुगेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठले जानकारी दिएका छन्। प्रदर्शनकारी अस्पतालभित्र छिर्न खोजेपछि प्रहरीले हवाई फायर गरेको थियो। प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा समेत दिएको छ। केटा र केटी पक्षबीच विवाद हुँदा जेठ 10 गते भएको सोती घटनामा 6 जनाको ज्यान भएको थियो। कोरोना भाइरसको जोखिम र लकडाउनका कारण अवरुद्ध भएको शैक्षिक गतिविधि सुचारू गर्न सरकारले वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ सुरु गरेको छ। तर विकट पहाडी जिल्ला र विभिन्न वर्गका 33% भन्दा बढी बालबालिका भने यसबाट लाभ पाउने छैनन्। महामारीको जोखिमका कारण वैशाखबाट हुनुपर्ने नयाँ शैक्षिक सत्रको पठन पाठन अझै सुरु हुन सकेको छैन। विद्यालयको शिक्षण सिकाइ थप नरोकियोस् भनेर सरकारले वैकल्पिक माध्यमबाट शिक्षण प्रारम्भ गरेको हो। देशभरका 28,000 सामुदायिक सहित 34,000 विद्यालयका करिब 70 लाख विद्यार्थी छन्। घरमै रहेका कक्षा 1 देखि 10 सम्मका बालबालिकाको सिकाइमा सहजीकरण गर्न सरकारले सोमबारबाट अनलाइन, रेडियो, टेलिभिजन जस्ता वैकल्पिक माध्यमबाट शिक्षण सुरु गरेको छ। लामो समय पढाइ ठप्प हुँदा समग्र शैक्षिक सत्र नै प्रभावित हुन सक्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले वैकल्पिक माध्यमबाट सिकाइ क्रियाकलापमा सहभागी गराउन आग्रह गरेका छन्। बालबालिकाको सिकाइमा थप क्षति नहोस् र समग्र शैक्षिक सत्र प्रभावित नहोस् भन्ने उद्देश्यसहित आजबाट सरकारले विद्यालय तहका बालबालिकाहरूको सिकाइ निरन्तरताका लागि वैकल्पिक कार्यक्रम सुरु गरेको छ। प्रविधि अब हाम्रा घरमा प्रवेश गर्दैछ। यसलाई नयाँ अवसरका रूपमा उपयोग गर्नुपर्दछ। शिक्षा मन्त्रालयका अनुसार देशभरका बालबालिका मध्ये करिब 13% मात्र इन्टरनेटको पहुँच छ। 90% बालबालिका अभिभावकसँग मोबाइलको पहुँच भए पनि ती सबैमा रेडियो वा इन्टरनेट चल्छ भन्ने छैन। त्यस्तै टेलिभिजनको पहुँच 50% रहेको तथ्याङ्क भए पनि ती सबै वैकल्पिक सिकाइका कार्यक्रम हेर्न सकिने अवस्थामा छैनन्। त्यसैले देशभरका 33% भन्दा बढी बालबालिका
सूचना प्रविधिको कुनै पनि साधनसँग जोडिएका छैनन्। अर्थात् 20 लाखभन्दा बढी बालबालिकालाई कसरी शिक्षण सिकाइसँग जोड्ने भन्ने मुख्य चुनौती बनेको छ। अझै पनि हाम्रा धेरै विद्यार्थी भाइ बहिनीहरू यो पहुँच यो कुनै पनि सूचना प्रविधिको पहुँचभन्दा बाहिर रहेका सङ्ख्या पनि हामीसँग ठुलै छ र त्यो विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ नि हामीले कक्षा 1 देखि 3 सम्मको विद्यार्थी भाइ बहिनीहरूको लागि यो दोस्रो हप्तासम्म आजबाट दोस्रो हप्तासम्म हामीले अङ्ग्रेजी, गणित र नेपाली विषयलाई समावेश गराएका छौँ र कक्षा 4 देखि कक्षा 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई अङ्ग्रेजी, गणित र विज्ञान विषयका पाठहरू हामीले प्रसारणको व्यवस्था मिलाएका छौँ। वैकल्पिक माध्यमको पठन पाठनमा पहुँच नभएका कारण सबैभन्दा बढी विकट पहाडी जिल्लाका बालबालिका प्रभावित हुने देखिन्छ। त्यसैले ती क्षेत्रमा शिक्षकहरूले पाठ्यपुस्तक र स्व अध्ययनका सामग्री घर घरसम्मै पुर्याउनु पर्ने शिक्षकहरूको सुझाव छ। बालबालिकालाई पठन पाठनको वातावरण सिर्जना गर्नु छ भने स्वाध्ययन सामग्रीहरू प्रत्येक विद्यार्थीको घर घरमा पुर्याउन आवश्यक छ र यसको लागि चाहिँ सारा जिम्मेवारी स्थानीय सरकारले लिएर स्थानीय सरकारको जुन शिक्षा शाखा छ त्यो चाहिँ निकै क्रियाशील भएर लाग्यो भनेपछि यी सामग्रीहरू उपलब्ध गराएर पनि ती विद्यार्थीहरूको लाई शिक्षा के अरे यो सिकाइप्रति जुन अहिले परेको प्रभाव छ त्यसलाई प्रभावलाई न्यूनीकरण गर्न सकिने सम्भावना छ। वैकल्पिक शिक्षण सिकाइ कार्यक्रमका लागि सरकारले 25 करोड रुपियाँ खर्च गर्दैछ। त्यो रकम स्थानीय तहमा पनि पुग्नेछ। त्यसैले सिकाइलाई निरन्तरता दिन र प्रभावकारी बनाउन स्थानीय तह, सम्बन्धित विद्यालय र समुदाय समेत सक्रिय हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। अब पालो आर्थिक समाचारको। कोरोना महामारीले निम्त्याएको आर्थिक सङ्कटपछि जीवन रक्षाको भन्दा पनि पुरानै कार्यक्रमलाई निरन्तरता दिएर प्रदेश सरकारले बजेट ल्याएका छन्। स्वास्थ्य, कृषि र रोजगारीलाई प्राथमिकता दिएको बताए पनि फजुल खर्चको कार्यक्रममा केन्द्रकै सिको प्रदेशहरूले गरेका छन्। राष्ट्रिय सभा सदस्यको तजविजमा खर्च हुने कार्यक्रम खारेज गरिनुको साटो त्यसको बजेट उल्टै बढाइएको छ। प्रदेश 1 सरकारले 40 अर्ब 90 करोडको बजेट ल्याएको छ। स्वास्थ्य, कृषि, पूर्वाधार लगायतमा जोड दिएको छ। कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रलाई सरुवा रोग तथा अनुसन्धान केन्द्रमा रूपान्तरण गर्ने भनिएको छ। स्मार्ट विद्यालय निर्माण गर्न भन्दै बजेट छुट्याइएको छ भने वैदेशिक रोजगारीबाट फर्केका युवालाई लक्षित गरी 3 करोड तथा मुख्यमन्त्री तथा युवा उद्यम कार्यक्रमका नाममा 25 करोड बजेट विनियोजन गरिएको छ। प्रत्यक्ष निर्वाचित प्रदेश सभा सदस्यले निर्वाचन क्षेत्रमा खर्च गर्ने बजेट यथावत राखिएको छ भने समानुपातिक सदस्यले खर्च गर्ने बजेट बढाएर 1 करोड पुर्याइएको छ। 33 अर्ब 56 करोड रुपियाँको बजेट ल्याएको प्रदेश 2 सरकारले सबै जिल्ला अस्पताललाई स्तरोन्नति गर्ने भनेको छ। बजेटमा स्वास्थ्यसहित कृषि, शिक्षा र रोजगारीलाई प्राथमिकतामा राखिने भनिएको छ। महामारीका बेला पनि राजनीतिक कार्यक्रमलाई निरन्तरता दिनुका साथै सांसदको तजविजमा खर्च हुने बजेट बढाइएको छ। बागमती प्रदेश सरकारले पुरानै कार्यक्रमलाई निरन्तरता दिई 51 अर्ब 42 करोडको बजेट ल्याएको छ। बजेटमा युवालाई कृषिमा आकर्षित गर्ने र रोजगारी बढाउने ठोस कार्यक्रम छैनन्। केन्द्रकै सिको गरी राजनीतिक कार्यक्रमलाई बजेटमा छुट्याइएको छ। 34 अर्ब 84 करोडको बजेट ल्याएको गण्डकी प्रदेशले कोरोना भाइरसको सङ्क्रमण रोकथामका लागि 2 अर्ब 91 करोड विनियोजन गरेको छ। त्यस्तै लकडाउनले प्रभावित उद्योग व्यवसाय जोगाउन भन्दै व्यवसाय जीवन रक्षा कोष स्थापना गर्ने गरी 1 अर्ब छुट्याइएको छ। गण्डकी प्रदेश सरकारले पनि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेज गरेको छैन। 36 अर्ब 35 करोड बजेट ल्याएको प्रदेश 5 सरकारले स्वास्थ्य क्षेत्रको पूर्वाधार विकास, कृषि, पर्यटन, लघु तथा घरेलु उद्यम र रोजगारीलाई प्राथमिकता दिएको छ। कर्णाली प्रदेश सरकारले 33 अर्ब 34 करोडको बजेट ल्याएको छ। त्यहाँ पनि स्वास्थ्य क्षेत्रको पूर्वाधार, रोजगारी र कृषिलाई जोड दिएको छ। कोरोना भाइरसका कारण मृत्यु हुनेका परिवारलाई 1 लाख रुपियाँका दरले सहयोग गर्ने घोषणा गरेको प्रदेश सरकारले निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई निरन्तरता दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले नमुना कृषि गाउँ आफै बनाऊ, युवाको जवानी प्रदेशमा लगानी, मेरो विशेषता मेरै प्रदेशका लागि जस्ता नारासहित 33 अर्ब 38 करोडको बजेट ल्याएको छ। सबैजसो प्रदेशले आम्दानीलाई व्यवस्था गरी राजनीतिक कार्यक्रमलाई निरन्तरता दिएका छन्। फजुल खर्च कटौतीमा कुनै सरकारले पनि ध्यान दिएका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7वटा प्रदेश सरकारले ल्याएको बजेटका विषयमा 7 प्रदेशमा सोधेका छौँ। प्रदेश सरकारले ल्याएको बजेट कस्तो लाग्यो?
जनताको आवाज। उद्योग व्यवसायको उसमा उसको लागि 20 करोड मात्रै छुट्याउनुपर्छ। अब यो सब कुराहरू जहाँ बढी हुनुपर्ने त्यहाँ कम देखिएको छ। जनताहरू भोकले रोगले मरेको अब मर्ने बेलामा पनि अब सरकार चाहिँ आफ्नो त्यो के अरे मेरो गोरुको 12 टका टाइपले चाहिँ वितरणमुखी बजेट ल्याएको छ। रासन कार्डका कुराहरू यी राम्रा कुराहरू मैले देखेको छु। अरू कुरा चाहिँ तपाईँको मलाई चाहिँ नि त्यति चित्त बुझ्दो चाहिँ लागेन। कृषि अनुदान जुन थियो र युवालाई कृषिसँग स्वरोजगारी जुन कार्यक्रम थियो यो बजेटबाट प्रदेश सरकारबाट यो बजेट राख्न सकेन। लकडाउन पछि खस्किएको जुन अर्थतन्त्र छ त्यसलाई उकास्ने खालको बजेट आएन। यसपटक प्रदेश सरकारले पुँजीगत खर्चको धेरै रकम चाहिँ गण्डकी विश्वविद्यालय, प्राविधिक प्रतिष्ठान, गण्डकी लोकसेवा आयोग, सांस्कृतिक यो प्रज्ञा प्रतिष्ठानहरू यस्ता खालका धेरै नियुक्ति हुने र त्यसमा साधारण खर्च बढी हुने चाहिँ सम्भावना देखाउनु भएको छ। त्यसैले विकास निर्माणको क्रममा चाहिँ नयाँ योजनाहरू त्यही राख्नु भएको छ। त्यसलाई सबै कुरोलाई गत वर्षको निरन्तरता दिनुभएको छ। 34 अरब 85 करोडको एउटा बजेट देखिएको छ, तर यो चाहिँ 7 अरब यो चालु वर्षको लगेको छ सरकारले र हात ठडाएको छ कि यो 7 अरब चाहिँ हामीले यहाँ चलाउन सकेनौँ र फ्रिज हुन दिन्नौँ र मौजादामा लान्छु भनेको छ। यहीँनिर पनि प्रदेश सरकार चुकेको छ र सँगसँगै नेपाल सरकारबाट 1 अरब चाहिँ ऋण ल्याउँछौँ भन्नुभएको छ। नेपाल सरकार नै अहिले अस्तिकै बजेटमा नै उनीहरूले वार्षिक महिनावारी मासिक पनि चलाउन सक्ने अवस्थामा छ। कसरी ल्याउन सकिन्छ? उद्योगीहरूले अपेक्षा गरेका थिए त्यो प्याकेजमा आउँछ भन्ने, त्यो प्याकेज अब यो केन्द्रको बजेटले पनि त्यसरी दिन सकेन, प्रदेशले पनि त्यसरी दिन सकेका छैन। यद्यपि अब अहिलेको यो चाहिँ स्वास्थ्य क्षेत्र, पर्यटन क्षेत्र लगायत अरू विकास निर्माणलाई सानो सानो रूपमा एउटा चाहिँ सबै क्षेत्रलाई, सबै जिल्लाभरि रहेका स्थानीय निकायहरूलाई पनि समेटेर विकासको अनुभूति गराउनुपर्छ भनेर पूर्वाधार क्षेत्रलाई समेट्ने गरी चाहिँ बजेट आएको देखिया छ। जसरी हामी भोकमारीको रूपमा पिछडिएका छौँ, जसरी रोग र भोगले जसरी हामी आक्रान्त बनिरहेका छौँ, यसलाई सम्बोधन गर्ने उद्देश्यले जसरी बजेट प्रस्तुत भएको छ, विशेष गरेर सबै क्षेत्र समेटिएर आएको छ, यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने यसको मुख्य चुनौती हो। कृषि क्षेत्रमा तपाईँको 1 करोड 1.5 करोड अनुदान 2 करोड त्यसले के हुन्छ? को मान्छेले एउटा मान्छेलाई दिने हो कि सारा जनतालाई हामीले यहाँको 7 प्रोभिन्सलाई दिने हो? त्यो चाहिँ कुनै पनि ठोस कार्य देखेन मैले। लकडाउन केही खुकुलो भएपछि काठमाडौँ उपत्यका प्रवेश गर्ने यात्रुको चाप बढेको छ, तर उपत्यका प्रवेश गर्न भने त्यति सहज छैन। हेरौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाका नागढुङ्गामा कसरी जाँच भइरहेको छ त। सरकारले चैत 11 गतेदेखि गरेको लकडाउन खुकुलो बनाएको छ। लामो लकडाउनले आर्थिक गतिविधि ठप्प भएपछि लकडाउन खुकुलो बनाउने निर्णय गरेको हो। तर कोरोना भाइरस संक्रमणको जोखिमका कारण आवत जावतमा भने अझै कडाई गरिएको छ। अहिले देशभर कोरोना भाइरस संक्रमणको संख्या 6000 नागिसकेको छ। त्यसमा काठमाडौँ उपत्यकामा 39 जना मात्रै संक्रमित छन्। सरकारले उपत्यका भन्दा बाहिरी जिल्लामा संक्रमण फैलिरहेकाले उपत्यकामा संक्रमण नफैलियोस् भनेर नै उपत्यका भित्र कडाई गरेको हो। सरकारले हिजो मात्रै उपत्यका प्रवेशका लागि नयाँ नियम बनाएको छ। आफू बसेको स्थानीय तहको अनुमति अनिवार्य गरेको छ। स्थानीय तहले अनुमति दिएपछि मात्रै यात्रा गर्ने जिल्लाको प्रशासन कार्यालयबाट निवेदन गरेर मात्रै प्रवेश गर्न सकिनेछ। जिल्ला प्रशासन कार्यालयले जारी गरेको पासहरूलाई हामीले मान्यता दिन्छौँ। त्यो बाहेकको हकमा इमर्जेन्सी सिचुएसनमा रेस्क्यु गर्नुपर्ने अवस्थामा हामीले उहाँलाई पठाइदिन्छौँ। त्यो बाहेकको हकमा आएका व्यक्तिहरूलाई आएका सवारी साधनहरूलाई चाहिँ हामीले फिर्ता गर्ने गरेका छौँ र यस्तो फिर्ता गर्ने सङ्ख्या चाहिँ करिब दिनमा 70-80 देखि 100 त्यसकै हाराहारीमा हामीले प्रत्येक दिन फिर्ता गरिरहेका हुन्छौँ। 3 दिन जति चाहिँ लाग्यो मलाई त्यो इन्टायर प्रोसेस गर्न। यता घरबाट मान्छे म बुढानीकण्ठमा बस्छु, बुढानीकण्ठ म्युनिसिपालिटीमा दौडिने, त्यहाँबाट मेल गरेर पठाउने, म भैरवाबाट आएको म्युनिसिपालिटी के अरे त्यही सिडिओ कार्यालयमा कुदै 2 दिनपछि अब बल्ल भयो। के सम्बन्धी जाने के कारणले अब प्रयोजनको लागि खोलाएपछि सम्बन्धित जिल्ला प्रशासन कार्यालयले दिने रहेछ। अप्ठ्यारो त छँदैछ। अब बिना सिटी अरू कामहरूको लागि त अप्ठ्यारो हुने नै भयो, तर प्रयोजनको लागि सबै खोलाएर भनेपछि यो अस्तिभन्दा अलिक सजिलो भएको छ।
उपत्यकाबाट बाहिरिनेहरूको हकमा भने आवश्यक कामको कागजपत्र देखाएर जान सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो आर्थिक सङ्कट समाधानका लागि सरकारलाई तपाईँको सुझाव के छ? ए बेलासी खर्च कटौती, बी अनावश्यक संयन्त्र खारेजी, र सी आर्थिक गतिविधिलाई बढावा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बेलासी खर्च कटौतीमा 51%, बी अनावश्यक संयन्त्र खारेजीमा 27% र सी आर्थिक गतिविधिलाई बढावामा 22%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ विपन्न वर्ग र विकट क्षेत्रका बालबालिकालाई वैकल्पिक सिकाइ प्रणालीमा आबद्ध गर्न के गर्नुपर्ला? ए शैक्षिक सामग्री घर घरमै पुर्याइदिने, बी ससाना समूहमा पढाउने, र सी प्रविधिको पहुँचमा ल्याउने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कास्कीका 9 ताल मध्ये रूपाताल रामसार सूचीमा सूचीकृत तेस्रो ठुलो ताल हो। मानवीय चपेटाका कारण अस्तित्व सङ्कटमा परेको रूपातालमा स्थानीयले सामूहिक माछा पालन गरेर मनग्य आम्दानी मात्र गरेका छैनन्, यसबाट ताल संरक्षण पनि हुँदै आएको छ। प्राकृतिक सम्पदाको संरक्षणसँगै यसको भरपूर उपयोग गर्ने हो भने रोजगारीको गतिलो माध्यम बनाउन सकिन्छ भन्ने उदाहरण रूपाताल बनेको छ। यो दृश्य कास्कीको रूपतालमा माछा मार्नेको हो। दैनिक जसो मिरमिरे उज्यालोसँगै माछा मार्न यहाँका स्थानीय तालमा पुग्छन्। प्रत्येक दिन साँझ तालको छुट्टा छुट्टै स्थानमा 7वटा जाल थापिन्छ र बिहान सबेरै जाल झिक्न उनीहरू आउँछन्। तालबाट दैनिक 100 देखि 1200 किलोसम्म माछा झिक्ने गरिएको छ। बेलुका 2 बजेबाट सुरु हुन्छ र अनि त्यहाँबाट भोलिपल्ट बिहान निकाल्ने हो र मान्छेको अनुसार हामीले चाहिँ दिनमा 2 पटक अथवा 3 पटक निकालिन्छ। 107 हेक्टर क्षेत्रफलमा फैलिएको रूपतालमा रहु, नैनी, कमन, ग्रास भ्याकुर, तिलेपिया, सिल्भर, लोकल सहर लगायतका माछा उत्पादन हुँदै आएको छ। तालमा माछा पालन र सुरक्षाका लागि 19 जनाले रोजगारी समेत पाएका छन्। तालबाट निकालिने अधिकांश माछा किलोको 300 देखि 1000 रुपैयाँसम्ममा किनेर लैजाने गरेका छन्। रहु, नैनी, कमन, सिल्भर, बिगेड, तिलपिया लगायतका माछाहरू बढी मात्रामा आउँछन् र तिनीहरूको जात अनुसारको 320 देखि अनि अलि त्यही जातको सिल्भरहरू ऊहरू छ भने त्यसलाई फेरि अलि ठुलो 3-4 केजी भन्दा माथिको छन् 350 देखि लिएर रहु, नैनी, कमन 400, 480 हैन। अनि जस्तै सहर माछाहरू, बाम माछाहरू हाम्रो 800,000 रुपियाँको दरमा हामीले एउटा रेट लिस्ट नि छ। स्थानीयले 2058 सालदेखि रूपतालमा सामूहिक रूपमा माछा पालन गर्दै आएका हुन्। रूपताल जलाधार क्षेत्रका 864 जना शेयर सदस्य रहेको सहकारीले गएको वर्ष 1,87 लाख मूल्यको माछा उत्पादन गरेको थियो। यहाँका स्थानीयवासीहरूले माछा पालन गरेर मनग्य आम्दानी गरिरहेका छन्। उनीहरूले मनग्य आम्दानी मात्रै गरेका छैनन्, अस्तित्वको सङ्कटमा परेको यो तालको संरक्षण समेत भएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, रूपताल, कास्की। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना संक्रमणकै बीच विश्व खेलकुद बिस्तारै चलायमान हुँदैछ। लकडाउन खुकुलो हुँदै जाँदा अन्य मुलुकका सरकारले खेलकुद क्षेत्रको पुनरागमनलाई पनि उच्च प्राथमिकताका साथ राख्दै मापदण्डहरू तोकेका छन्। त्यसै अनुरूप युरोपका फुटबल लिगहरू सुरु भइसकेका छन् भने विभिन्न देशमा क्रिकेट अभ्यास फर्किसकेका छन्। तर नेपालको हकमा भने खेल क्षेत्रका लागि सरकारले अहिलेसम्म कुनै पनि किसिमको बहस चलाएको छैन। संक्रमणको दर दिनहुँ बढिरहँदा सबैमा अन्यल कायमै छ। तर क्रिकेट खेलाडीले भने सामाजिक दूरीको नियम पालना गर्दै सानो समूहमा अभ्यास गर्न थालेका छन्। सोमबार बिहान कीर्तिपुर स्थित टियु मैदानको इन्डोर हलमा राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल, पारस खड्का लगायतका 4 खेलाडी अभ्यास गरिरहेका थिए। कोरोना संक्रमणको त्रास र लकडाउनका कारण लामो समयसम्म खेलाडी बिना अभ्यास बस्नु परिरहँदा उनीहरूले भने सावधानी अपनाउँदै अभ्यासमा फर्कने निर्णय गरेका हुन्। एक अर्का बीच दूरी कायम राखेर थालिएको अभ्यास पहिलेको जस्तो सहज त छैन, तर अभ्यास गर्नुको विकल्प पनि छैन। अब हामीले सकेसम्म अब पर्सनल कन्ट्याक्ट नगर्ने हैन। अब अभियसली अब ब्याट र बलको अब
खेलिसकेपछि त्यो त अब एक आपसमा अब त्यो सकेसम्म धेरै फिजिकल कन्ट्याक्ट चाहिँ नगर्ने प्लस अगेन को कहाँ गइरहेछ कस्तो गइरहेछ किनकि अब धेरै जहाँ पाइ त्यही नजानु भनेको छौँ हामीले जुदो प्र्याक्टिसमा पनि आउँछ र प्र्याक्टिस चाहिँ बस्दाखेरि पनि बरु सेपरेट बस्ने होइन अब सेनिटाइजरहरू युज गर्ने र मुभमेन्ट गर्दाखेरि अब भनौँ न मास्क लाउने र आफ्नो जुन एउटा भनौँ न पर्सनल स्पेस छ त्यो स्पेसलाई चाहिँ अलिकति इमान्दार भएर भन्नु पऱ्यो कि म यहाँ गएको थिएँ त्यहाँ गएको थिएँ त्यही अनुसारले चाहिँ प्लेयर्सहरूलाई हामीले आफूलाई रेडी गरिरहेको छौँ। चैत 11 गतेदेखि लकडाउनका कारण राष्ट्रिय टिमका अधिकांश खेलाडी उपत्यका बाहिर छन्। यो बीचमा उनीहरूले नियमित अभ्यास गर्न सकेका छैनन्। कोरोना संक्रमणको त्रासले उनीहरूलाई मानसिक रूपमा पनि असर पारेको छ। त्यसैले खेलाडीहरू पहिलेकै फर्ममा आउन समय लाग्ने बताउँछन्। अब भनौँ न पहिला जस्तो थियो मेरो फिटनेस अहिले है त्योभन्दा अलिकति राम्रो भएको छ भनौँ न इम्प्रुभ भएको छ। अब फिडिङ पनि कन्टिन्यू गरिरहेको छु त्यसले गर्दा पहिलाभन्दा चाहिँ अब आफूलाई फिल हुन्छ कि राम्रो भएको जस्तो लाग्छ है। त्यसले गर्दा चाहिँ अब मेबी अब अरू केटाहरूले चाहिँ फास्टबलहरू त्यस्तो गरिरहेको छैनन् जस्तो लाग्छ मलाई चाहिँ। अब मेबी भोलिको लागि चाहिँ अप्ठ्यारो हुन्छ अब आउने बित्तिकै अब गेम हुने बित्तिकै चाहिँ त्यो हुँदैन। अब मेबी अब 10-15 दिन चाहिँ अब कन्टिन्यू फिटनेस र अब बलिङमा दिनुपर्छ नयाँ बलरहरूले। यो सिजन नेपाली टिम सम्मिलित विश्व क्रिकेट लिग 2 प्रतियोगिता अन्तर्गतका 3वटा टुर स्थगित भएका छन्। घरेलु फ्रेन्चाइजी लिगमा समेत कोरोनाले प्रभाव पारेको छ। सरकारले पनि अहिलेसम्म खेलकुद गतिविधि सम्बन्धी कुनै मापदण्ड तयार पारेको छैन। अन्तर्राष्ट्रिय क्रिकेटमा सहभागिता जनाउन अलि समय लाग्ने भएकोले घरेलु प्रतियोगिताहरूमै अवसर खोज्नु अहिलेको प्राथमिकता र चुनौती बनेको छ। अब अहिले त अब डोमेस्टिक क्रिकेट गर्न पनि अलिकति गाह्रै छ होइन। अब कन्डिसन पनि त्यस्तै छ होइन। अब यो कोभिडको कन्डिसनले पनि भयो प्लस अब रेनी सिजन अलमोस्ट स्टार्ट नै भइसकेको छ होइन। त्यसले गर्दाखेरि अब गेमहरू टुर्नामेन्टहरू हुन अलिक गाह्रै छ होइन। अब यो सिजन पनि होइन हाम्रो लागि होइन। तर पनि अब हामीले चाहिँ मेरो विचारमा जति पनि अब प्लेयर्सहरू छन् अब 19 को सिनियरको जो क्याम्पमा छन् उनीहरू प्लेयर्सहरूलाई चाहिँ ल्याएर चाहिँ अब फ्रेन्डली म्याचेसहरू पनि खेलेर होइन अझ डेज क्रिकेटहरूमा फोकस गर्दाखेरि चाहिँ राम्रो हुन्छ। कोरोना महामारी र लकडाउनले समग्र जनजीवन नै अस्तव्यस्त हुँदा खेलाडीहरूले पनि स्वास्थ्य सतर्कता अपनाउनु स्वाभाविकै हो। तर भाइरस नियन्त्रण हुन लामै समय लाग्ने भएकोले सरकारले पनि खेल क्षेत्रको पुनरागमनका विषयमा सोच्नुपर्ने बेला भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ किशन भण्डारी, काठमाडौँ। हटाएका मानार्थ अध्यक्ष टासी घले तथा भक्तपुर जिल्ला फुटबल सङ्घको कारबाही लगायतका विषयमा निर्णय गर्न भन्दै बोलाएको अखिल नेपाल फुटबल सङ्घ एन्फा पदाधिकारीको आपतकालीन बैठक अन्तिम समयमा स्थगित भएको छ। संस्थाको हित विपरीत बोलेको भन्दै यसअघि हटाइएका मानार्थ अध्यक्ष टासी घलेलाई फेरि एन्फामा फर्काउन तथा भक्तपुर जिल्ला सङ्घको कारबाही र कोरोना सङ्क्रमणका राहतका विषयमा आपतकालीन बैठक बोलाएको थियो। तर आइतबारदेखि अचानक स्वास्थ्यमा समस्या देखिएको भन्दै वरिष्ठ उपाध्यक्ष पङ्कज नेवाङ अनुपस्थित भएपछि आज बस्ने भनिएको बैठक स्थगित भएको हो। नेवाङ उपस्थित नभएपछि एन्फा कम्प्लेक्स साधो बाटोमा 4 जना पदाधिकारीले सामान्य छलफल गरेका थिए। पूर्व निर्धारित एजेन्डामा छलफल गर्न एन्फाले आकस्मिक रूपमा भोलि नै बस्ने गरी कार्यसमितिको पूर्ण बैठक बोलाएको छ। उपस्थित हुन नसक्नेहरूलाई अनलाइनबाट सहभागी हुन भनिएको छ। एन्फाको नयाँ कार्यसमिति आएपछि कारबाहीप्रति विरोध जनाएको भन्दै घलेलाई हटाएको थियो। त्यसपछि उनले अदालत र राष्ट्रिय खेलकुद परिषद राखेपमा उजुरी दिएका थिए। राखेपका सदस्य सचिव रमेश सिलवाले समेत घलेलाई फर्काउन भनेपछि एन्फा युटर्न भएको हो। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। कान्तिपुर समाचार हेर्दै सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।